नमस्कार। दैनिक पत्र पत्रिकाको संगालो कार्यक्रम अखबारमा यहाँलाई हार्दिक स्वागत गर्दछौं। प्राविधिक साथी शंकर भण्डारी र म श्रेया नेपाल। आज मिति 2080 साल जेठ 25 गते बिहिबार, आषाढ़ कृष्ण पक्ष पञ्चमी तिथि, तदनुसार जून महिनाको 8 तारिक सन् 2023, नेपाल सम्बत 1143। आज राजधानीबाट प्रकाशित विभिन्न दैनिक पत्र पत्रिकामा फरक फरक शीर्षकमा खबरहरू छापिएका छन्। गोर्खापत्र दैनिकको अग्रपृष्ठको खबरबाट कार्यक्रमको शुरूआत गर्दैछौं। प्रधानमन्त्रीको भारत भ्रमण, विश्वासको नयाँ धरातल निर्माण शीर्षकमा छापिएको खबर हो यो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो भारत भ्रमणले दुई देशबीचको सम्बन्धमा विश्वासको नयाँ धरातल निर्माण भएको बताउनु भएको छ। वहाँले फलदायी र परिणाममुखी भ्रमणका उपलब्धिले आफू उत्साही र सम्मानित महसुस गरेको बताउनुभयो। राष्ट्रिय सभामा हिजो सार्वजनिक महत्वको विषयमा वक्तव्य दिँदै प्रधानमन्त्री प्रचण्डले भन्नुभयो, भ्रमणमा भएको सम्झौताले नेपालको राष्ट्रिय हित गयो भन्ने ठाउँ छैन। वहाँले जहिले पनि राजनैतिक कचिंगलभित्र फँसिरहेको अवस्थाबाट आफ्नो भ्रमणले नेपाललाई विकासमुखी, परिणाममुखी र कार्यमुखी बनाएको स्पष्ट पार्नुभयो। वहाँले विगतदेखि सीमा विवाद सम्बन्धमा बंगलादेश मोडलको तर्क पनि छ भनेकोमा अतिरञ्जित गरेर जग्गा सट्टापट्टा भयो भनेर आरोप लगाइएकोमा दुःख व्यक्त गर्नुभयो। वहाँले भन्नुभयो, जुन जुन पार्टी र नेताले सट्टा गर्नु हुँदैनथ्यो भन्नुभएको छ, उहाँहरूले आफै सट्टाको निर्णय गराउनु भएको छ। अहिले ठ्याक्कै प्रमाण देखाउन सकिन, तर समय आएपछि प्रमाण पनि देखाउन सकिएला। प्रधानमन्त्री प्रचण्डले लिम्पियाधुरा, लिपुलेक, कालापानी र सीमा सम्बन्धी समस्या रहेका अन्य स्थानबारे समेत कुराकानी भएको स्पष्ट पार्नुभयो। वहाँले भन्नुभयो, डेलिगेशन रेक्टिटेड र 1-1 वार्तामा त झन खुलेर सबै विषयमा चर्चा भयो। कुराकानी खुलस्त वातावरणमा गरिएकै कारण पत्रकारसँगको साक्षात्कारमा मैले भन्दा अगाडि नै भारतका प्रधानमन्त्री मोदीले सीमा समस्या हल गरिन्छ र नेपाल भारत सम्बन्ध 2014 को भ्रमण भन्दा माथिल्लो स्तरमा लगिने बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले नेपाल भारत सम्बन्धको इतिहासमा भारतका शक्तिशाली प्रधानमन्त्रीले सार्वजनिक मञ्चबाटै सीमा समस्या हल गरिने प्रतिबद्धता जनाएको पहिलो पटक भएको दावी गर्नुभयो। वहाँले वर्षौंदेखि नेपालले राखेको चाहना भारतबाट संकल्पका रूपमा आउनु गर्वको विषय भएको बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले नेपाली जनता र समग्र राष्ट्रको हितमा भ्याए जति गरेकोमा आफूलाई गर्व महसुस भएको बताउनुभयो। वहाँले भन्नुभयो, एकाध अपवाद छोडेर सबैलाई राज्य मन्त्रीले नै स्वागत गर्नु भएको छ। अझ सहसचिवले स्वागत गरेको पनि देखेको छु। त्यति बेला कसैलाई अपमानित महसुस भएन। बरु म राजकीय भ्रमणका लागि दोस्रो पटक भारत जाँदा तत्कालीन विदेश मन्त्री नै आउनु भएको थियो। कतिपय माननीयले प्रम बडो अपमानित भएर आए भन्नुहुन्छ। मैले त बडो सम्मानित र उत्साहित महसुस गरेको छु। भारत भ्रमणकै दिन नागरिकता विधेयक प्रमाणीकरण गर्नुपर्ने कारणबारे राष्ट्रिय सभा सदस्यले राखेको जिज्ञासामा वहाँले भन्नुभयो, मैले त सदनको संयुक्त बैठक आह्वान हुँदा नै प्रमाणीकरण होस् भन्ने चाहेको थिएँ, तर राष्ट्रपतिले सल्लाह र परामर्श गर्ने भनेकाले त्यति बेला सम्भव भएन। प्रमाणीकरण हुँदा आफ्नो भारत भ्रमणको दिन पर्नु संयोग मात्रै हो, तर विगतको अभ्यासलाई लिएर संसद गम्भीर हुनुपर्ने वहाँले जिकिर गर्नुभयो। वहाँले भन्नुभयो, सार्वभौम संसदले पारित गरेको नागरिकता विधेयक दुई पटक राष्ट्रपतिले फिर्ता पठाउनु भयो। हिजो सार्वभौम अधिकार राजामा रहँदा त्यत्रो लड़ाई लड़ेका हामीले अब सार्वभौम अधिकार जनतामा नभएर राष्ट्रपतिमा निहित हुने अवस्थामा पुग्यौं। प्रधानमन्त्री प्रचण्डले नागरिकता विधेयक प्रमाणीकरण गरेर राष्ट्रपतिले डिरेल भएको संविधानलाई सही बाटोमा ल्याउनु भएको दावी गर्नुभयो। प्रधानमन्त्रीको भारत भ्रमण, विश्वासको नयाँ धरातल निर्माण गोर्खापत्र दैनिकले अग्रपृष्ठमा छापेको छ।
गाउँपालिका अध्यक्षको अमेरिकी नागरिकता, यो खबर नेपाल समाचार पत्रले अग्रपृष्ठमा छापेको छ। ओखलढुङ्गाको खिजीदेम्बा गाउँपालिका अध्यक्ष गम्बु शेर्पा दोहोरो नागरिकता विवादमा मुछिनु भएको छ। उहाँमाथि अनागरिकको आरोपसहित उच्च अदालत विराटनगर अस्थायी इजलास ओखलढुङ्गाले दायर रिटमाथि उत्प्रेषण मिश्रित परमादेश जारी गर्दै अध्यागमन विभाग प्रहरी प्रशासन कार्यालयसँग 15 दिनभित्र कागजात झिकाउन बुधबार आदेश जारी गरेको हो। अमेरिकाको नागरिकता कायम रहेकै अवस्थामा नेपाली नागरिक हुन नसक्ने कानूनी व्यवस्थाको उल्लंघन गर्दै पुरानो नागरिकताको प्रतिलिपि प्रयोग गरेर जनप्रतिनिधि भएको भन्दै रिट निवेदक भूपेन्द्र बहादुर बस्नेतले शेर्पा विरूद्ध मंगलबार मुद्दा दर्ता गराउनु भएको थियो। नेपाल समाचार पत्रले अग्रपृष्ठमा छापेको छ। भारतबाट मुर्रा राँगा नेपाल आउने भएपछि पशु वैज्ञानिक उत्साहित भएका छन्। भारत सरकारले उपहार स्वरूप दिने भनिएका 15वटा मुर्रा राँगाका कारण भैंसीको उत्पादन क्षमतामा सुधार हुनेमा पशु वैज्ञानिक विश्वस्त देखिएका छन्। मुर्रा जातका राँगा नेपाल ल्याउने प्रयास निकै अघिदेखि गरिँदै आएको थियो। यसपटक बल्ल प्रयास सफल भएपछि नस्ल सुधारका लागि आशा जागेको पशु वैज्ञानिकको भनाइ छ। नेपाल कृषि अनुसन्धान परिषद नार्कका वैज्ञानिक डाक्टर नारायण पौडेलले जेनेटिक मेटेरियल नेपाल आउने भएपछि त्यसले ऊर्जा थपेको बताउनुभयो। उहाँले भन्नुभयो, नेपालमा हाल रहेका मुर्रा जातका राँगाको शुद्धताको मापन हुन सकेको छैन। भारतबाट शुद्धताको मापन भएर आउने राँगा मार्फत नेपालले पर्याप्त आर्थिक मुनाफा लिन सक्ने अवस्था रहन्छ। मुर्राबाट पशु वैज्ञानिक उत्साहित, गोर्खापत्र दैनिकले अग्रपृष्ठमा छापेको छ। प्रधानमन्त्री पुष्पकमल दाहालको भारत भ्रमणका क्रममा थप 2 जलविद्युत परियोजनामा हस्ताक्षर भएसँगै नेपालका 7 ठूला परियोजना भारतीय कम्पनीका हातमा पुगेका छन्। यी आयोजनाबाट 4639 मेगावाट विद्युत उत्पादनको लक्ष्य छ। लगानी अन्य मुलुकको भएमा विद्युत खरिद नगर्ने निर्देशिका ल्याएको भारतले नेपाली जलस्रोतमा करिब करिब एकाधिकार जमाउन लागेको छ। पछिल्लो पटक गत बिहीबार नयाँ दिल्लीमा 2 मुलुकका प्रधानमन्त्रीको उपस्थितिमा 679 मेगावाट को तल्लो अरूण र 480 मेगावाटको फुकोट कर्णाली जलविद्युत आयोजनामा सम्झौता भएको छ। यी आयोजना भारत र नेपालका सरकारी कम्पनीहरूको जोइन्ट भेन्चरमा निर्माण हुन लागेका हुन्। भारतीय लगानीमा बन्न लागेका अन्य 5 आयोजना मध्ये 4 भारतीय सरकारी स्वामित्वका एनएचपीसी र एसजेवीएन कम्पनीले लिएका छन्। निजी कम्पनी जीएमआरले जिम्मा लिएको माथिल्लो कर्णाली अलपत्र जस्तै रहेको छ। 4639 मेगावाटका 7 ठूला आयोजना भारतीय कम्पनीको पकडमा, कान्तिपुर दैनिकले अग्रपृष्ठमा छापेको छ। कार्यकारी जिम्मेवारीमा 70 वर्ष उमेर हदको विधानको व्यवस्था निलम्बन गर्ने निर्णयले एमालेको आन्तरिक जीवनमा तरंग पैदा गरेको छ। 15 वर्षदेखि लागू यो व्यवस्थाबारे अन्तरिम कालका लागि मात्रै निर्णय लिएको नेताहरूको दावी छ। तर 3.5 वर्षपछि हुने 11औं महाधिवेशनले यसलाई निरन्तरता दिए एमालेमा नेतृत्व विकास र हस्तान्तरणमा धक्का लाग्नेछ। राजनीतिमा युवाको सक्रियता बढ़ाउने प्रयासलाई पनि बाधा पुर्याउनेछ। अहिले एकीकृत समाजवादीबाट फर्किएका मुकुन्द न्यौपानेलाई केन्द्रीय समितिमा ल्याउन सचिवालयबाट विधानको व्यवस्था निलम्बन गरिए पनि यसलाई केन्द्रीय समिति हुँदै महाधिवेशनबाट अनुमोदन गराउने योजना शीर्ष नेतृत्वको रहेको स्रोतको भनाइ छ। त्यस्तो हुँदा केपी ओलीलाई तेस्रो पटक अध्यक्ष बन्ने बाटो खुल्ला हुनेछ। 70 वर्ष पार गरिसकेकाले हालको विधान अनुसार ओली पुनः अध्यक्ष बन्न पाउनु हुँदैन। त्यस्तै उमेरहदका कारण आगामी महाधिवेशनबाट विदा हुन लागेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उपाध्यक्षहरू युवराज गेवाली, सुभाष नेमवाङ, अष्टलक्ष्मी साक्य, रामबहादुर थापा लगायतका नेता पनि पार्टीको सक्रिय नेतृत्वमा रहने बाटो खुल्नेछ। अहिले पोखरेल, साक्य र गेवाली 70, नेमवाङ 71, थापा 68 वर्षका हुनुहुन्छ। यस्तो निर्णयले अहिलेको एमालेमा पहिलो पुस्ताको विकल्प तयार छैन भन्ने सन्देश दिनेछ। उमेर हद हटाउने एमाले सचिवालयको निर्णय नेतृत्व पुस्तान्तरणमा छेकबार, नयाँ पत्रिका दैनिकले अग्रपृष्ठमा छापेको छ।
नक्कली भूटानी शरणार्थी प्रकरणमा जिल्ला अदालत काठमाण्डुमा मुद्दाका प्रतिवादीका कानून व्यवसायीले बहस शुरू गरेका छन्। सरकारी वकिलको बहस सकिएपछि बुधबारदेखि प्रतिवादीका पक्षबाट बहस शुरू भएको हो। बुधबार 3 प्रतिवादीका कानून व्यवसायीले बहस गरेका छन्। मुद्दा साथ उपस्थित गराइएका प्रतिवादीका तर्फबाट थुनछेक बहसको प्रक्रिया हुनेछ। प्रतिवादीहरू केशव दुलाल, सानु भण्डारी र टंक गुरूङका तर्फबाट कानून व्यवसायीले बहस गरेका छन्। कानून व्यवसायीले आफ्नो पक्ष निर्दोष रहेको बचाउ गर्दै साधारण तारिखमा रिहा गर्न माग गरेका छन्। दुलालका तर्फबाट विश्वास आचार्य, विकास भट्टराई, योगेन्द्र अधिकारी लगायतले बहस गर्नु भएको थियो। यस्तै भण्डारी र गुरूङका तर्फबाट वरिष्ठ अधिवक्ता शिवप्रसाद रिजाल तथा अधिवक्ताहरू चूड़ामणि पोखरेल, शालिग्राम सापकोटा लगायतले बहस गर्नुभयो। बहसमा कानून व्यवसायीले अर्को व्यक्तिको बयानकै आधारमा स्वतन्त्र प्रमाणले समर्थन नगर्दासम्म गलत नियतले आफ्ना पक्षलाई मुद्दामा विपक्षी बनाइएको जिकिर गरेका छन्। स्वतन्त्र प्रमाणले समर्थन नगर्दा समेत प्रतिशोधका आधारमा मुद्दा चलाइएको उनीहरूको जिकिर रहेको छ। प्रतिवादी तर्फको बहस शुरू, गोर्खापत्र दैनिकले अग्रपृष्ठमा छापेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पद बहाली गरेको 5 महिना भन्दा बढ़ी भयो, तर उहाँले आफ्नो सम्पत्ति विवरण सार्वजनिक गर्नु भएको छैन। प्रधानमन्त्री दाहालसहित 16 जना मन्त्रीको सम्पत्ति विवरणमा प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको वेबसाइटमा सम्पत्ति विवरण प्राप्त भएको उल्लेख छ, तर सम्पत्ति कति छ भन्ने सार्वजनिक भएको छैन। यो खबर राजधानी दैनिकले अग्रपृष्ठमा छापेको छ। सासुवारी बुहारी पारी बल्ल भयो भेट, अन्नपूर्ण पोस्टले अग्रपृष्ठमा छापेको खबरको शीर्षक हो। सासुवारी बुहारी पारी बीचमा झ्याडी खोलो, यसै खोलोले सासु बुहारीलाई 3 वर्षदेखि छुट्याएको सुन्दा अचम्म लाग्न सक्छ, तर वास्तविकता त्यही हो। सिन्धुपाल्चोक चौतारा सागा चोकगढ़ी नगरपालिका 6 मा बस्ने सासु माइली थापा र इन्द्रावती गाउँपालिका 2 बस्ने बुहारी मैया थापाको भेट हुन खोलाले छेक्यो। कारण पुल नहुनु, तर यो दूरीको वर्ष अब लम्बिएन। 3 वर्षदेखि वारीपारीको सम्बन्धलाई अहिले खोलामाथि बनेको पुलले जोडेको छ। चौतारा सागा चोकगढ़ी नगरपालिका र इन्द्रावती गाउँपालिका जोड्ने पुल बनेपछि सासु बुहारीको भेट भएको हो। भूगोलको दृष्टिले सासु माइली र बुहारी मैयाको घरको दूरी त्यति टाढा भने होइन। बुहारी मैया थापाको घरबाट झण्डै 1 घण्टा ओह्रालो झरेपछि झ्याडी खोला पुगिन्छ। त्यो खोला तरेर फेरि 1 घण्टा उकालो चढ़ेपछि सासु माइली थापाको घर पुग्न सकिन्छ। सरसरी हेर्दा जम्मा 2 घण्टाको बाटो त हुने भने झैं लाग्न सक्छ, तर पनि यो 3 वर्षभित्रको अवधिमा यी सासु बुहारीको भेट भने एक पटक पनि हुन सकेको थिएन। झ्याडी खोलामाथि पुल बनेर केही दिन अघिदेखि सञ्चालनमा आएपछि बल्ल यी सासु बुहारीको भेट सम्भव भएको छ। हामी सासु बुहारीलाई आज यो पुलले भेट गराइदियो। ओठमा हाँसो भरिएका गहभरीको आँसुसहित बुहारी मैयाले भनिन्, पुल नबनेको भए कुन जुगमा पो भेट हुन्थ्यो हाम्रो। लामो समयसम्म सासु बुहारी बीच भेट नहुनुको कारण खुलाउँदै मैया भन्छिन्, बाटो लामै त होइन, शारीरिक अवस्थाका कारणले 2-3 घण्टा हिँडेर भेट्न जाने आँट नै गर्न सकिएन। 2 वर्ष अघि खाद्यान्न पिसानीका लागि नजिकैको मिलमा गएकी बुहारी मैयाको दुर्घटना भयो। मिलको फित्ताले उनको खुट्टामा गहिरो चोट पुर्यायो। 9 महिनासम्म अस्पतालमा उपचार गराएकी उनको खुट्टा राम्रोसँग ठीक हुन सकेन। मैया अहिले पनि राम्रोसँग हिडुल गर्न सक्दिनन्। हिडुल गर्न उनलाई सहारा चाहिन्छ। सासुवारी बुहारी पारी बल्ल भयो भेट, अन्नपूर्ण पोस्टले अग्रपृष्ठमा छापेको छ। तपाईँ यति बेला दैनिक पत्र पत्रिकाको संगालो कार्यक्रम अखबार सुन्दै हुनुहुन्छ। अब एकैछिन विज्ञापन र सुरेश, के छ खबर? कहाँ छौ? मेरो सब ठिक छ यार, अफिसमा छु। अनि घर तयार भयो तिम्रो? घर त तयार भयो यार। अब घरमा इन्टरनेट, टेलिभिजन लाइन अनि टेलिफोन नम्बर पनि लिनु थियो। अब तिमी नै छौ यहाँ नेपालमा पाइने सुविधाको बारेमा जानकार भएको। म त 15 वर्ष भयो यार देशबाट टाढा भएको। सजेस्ट गर न यार, कुन राम्रो होला? इन्टरनेट, टेलिभिजन लाइन र टेलिफोन सेवाका लागि हो भने आँखा चिम्लेर नेपाल टेलिकमको फाइबर टु द होम FTTH सेवा
लिहाल, तिमीलाई चाहिएको सबै सुविधा नेपाल टेलिकममा पाउँछौ। ढुक्क भएर लिँदा हुन्छ। ल गजब भएछ, मलाई चाहिएको सबै सुविधा एउटै फाइबरबाट पाउने भएपछि। थ्याङ्क यू यार। थ्याङ्क यू मलाई भन्दा नेपाल टेलिकमलाई भन, जनतालाई निरन्तर सेवा दिँदै आएको छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। कार्यक्रममा पुनः स्वागत छ। अब विभिन्न दैनिक पत्र पत्रिकामा छापिएका बाँकी खबरहरू। कारोबार दैनिकले अर्को वर्ष उठ्ला 14 खर्ब 22 अर्ब राजस्व शीर्षकमा खबर बनाएको छ। अर्थमन्त्री प्रकाश शरण महतले सार्वजनिक गरेको आगामी आर्थिक वर्षको बजेटमा 14 खर्ब 22 अर्ब रूपियाँ राजस्व असुली गर्ने लक्ष्य राखिएको छ। अर्थमन्त्री महतले आगामी आर्थिक वर्षका लागि 17 खर्ब 51 अर्ब 31 करोड़ रूपियाँको बजेट ल्याउँदा 12 खर्ब 48 अर्ब 54 करोड़ रूपियाँ संघका लागि राजस्व असुली गर्ने लक्ष्य राख्नु भएको छ। यसबाहेक प्रदेश र स्थानीय तहलाई राजस्व बाँडफाँड 1 खर्ब 73 अर्ब 92 करोड़ रूपियाँ दिने भनिएको छ। प्रदेश र स्थानीय तहलाई दिने यो रकम पनि संघले उठाउने राजस्व अन्तर्गत नै पर्दछ। यी दुवैलाई जोड्दा राजस्व असुलीको कुल लक्ष्य 14 खर्ब 22 अर्ब रूपियाँ पुगेको छ। कारोबार दैनिकले अग्रपृष्ठमा छापेको छ। अब विभिन्न दैनिक पत्र पत्रिकामा छापिएका सम्पादकीयहरू। गोर्खापत्र दैनिकले भूस्वर्ग विकासको बाटो शीर्षकमा सम्पादकीय बनाएको छ। अछाम, डोटी, बाजुरा र बझाङको संगमस्थल खप्तड पहिले नेगालोले प्रसिद्ध थियो। यहाँ 22 पाटन, 25 मैदान र 53 थुम्का त थिए। प्राकृतिक र जैविक दृष्टिले मनमोहक त थियो नै, तर त्यसको चास्ने चाट्न जानेका थिएनन् नेपालीले। विक्रम सम्वत 1986 मा नेपाल आउनु भएका परमहंस योगी सच्चिदानन्द सरस्वतीले खप्तडमा 50 वर्ष बसेर साधना गर्नुभयो। उहाँको ज्ञान, समाजसेवा, परोपकार, सत्कार्यले उहाँलाई खप्तड बाबा भनेर सर्वसाधारणमा प्रसिद्ध मात्र बनाएन, खप्तडको महत्व पनि सार्वजनिक भयो। गोर्खापत्र दैनिकले सम्पादकीय बनाएको छ। राजधानी दैनिकले भान्सा महँगो नहोस् शीर्षकमा सम्पादकीय छापेको छ। सरकारले आलु, प्याज लगायत विदेशबाट आयात हुने फलफूलमा समेत भ्याट लगाउने निर्णय गरेपछि नेपालीको भान्सा महँगिएको छ। तरकारी एवं फलफूलमा आत्मनिर्भर भइसकेको बेला तरकारी जन्य वस्तुमा कर बढ़ाउनु भनेको सर्वसाधारणका जीवनशैली थप महँगो बनाउनु नै हो। राजधानी दैनिकले सम्पादकीय छापेको छ। नेपाल समाचार पत्रले स्वास्थ्य क्षेत्र सुधारका लागि रणनीतिक योजना शीर्षकमा सम्पादकीय बनाएको छ भने अन्नपूर्ण पोस्टले खोलौं भ्रष्टाचारका बन्द फाइलहरू शीर्षकमा सम्पादकीय बनाएको छ। नागरिक दैनिकले छात्रवृत्तिमा छड्के शीर्षकमा सम्पादकीय छापेको छ। काठमाडौँ महानगरपालिका मातहतका विद्यालयले तोकिएको मात्र छात्रवृत्ति दिँदा करिब 15,000 विद्यार्थीले सहज ढंगबाट शिक्षा आर्जन गर्न सक्ने अवस्था हुन्छ। नागरिक दैनिकले सम्पादकीय छापेको छ। कारोबार दैनिकले करका दर विवाद र यथार्थता शीर्षकमा सम्पादकीय बनाएको छ। विभिन्न दैनिक पत्र पत्रिकामा छापिएका सम्पादकीयहरूपछि अब बाँकी प्रसंगहरू। कृषि बीमामा भुक्तानीका लागि सरकार तयार शीर्षकमा कारोबार दैनिकले खबर बनाएको छ। अग्रपृष्ठमा सरकार कृषि बीमा बापतको अनुदान रकम भुक्तानीका लागि तयार भएको छ। बीमा कम्पनीहरूसँगको पटक पटकको छलफलपछि सरकार रकम भुक्तानीका लागि तयार भएको हो। छलफललाई अन्तिम रूप दिन बुधबार निर्जीवन बीमा कम्पनीहरूको छाता संगठन, नेपाल बीमक संघ र सरकारका पक्षबाट कृषि मन्त्रालयका पदाधिकारीहरूबीच बैठक बसेको थियो। कारोबार दैनिकले अग्रपृष्ठमा छापेको छ। मनसूनयाम नजिकिँदै गए पनि वर्षा गराउने जलवायुजन्य गतिविधि निष्क्रिय प्राय बनेपछि बढ़ेको तापक्रमका कारण तराईमा 1.5 सातादेखि लू तातो हावा चलिरहेको छ। पश्चिम तराईसम्म नै फैलिएको लू अझै 5 दिनसम्म लम्बिने आकलन गरिएको छ। शुरूमा मध्य तराई अर्थात वर्षादेखि भैरहवा क्षेत्रसम्म लू चलेकामा हाल विस्तार भएर पश्चिम नेपालगंज र पूर्वमा मोरङसम्म फैलिएको छ। अहिले तराईमा औसत अधिकतम तापक्रम 40 डिग्री सेल्सियस छ, तर बुधबार नवलपुरको
दुमकौली क्षेत्रमा अधिकतम तापक्रम 43.8 डिग्री सेल्सियस मापन भएको छ। यसअघि 18 जेठमा रौतहटको गौरमा सबैभन्दा धेरै 43.8 डिग्री तापक्रम मापन भएको थियो। मध्य र पूर्वी तराईमा वैशाख पहिलो साता पनि लू चलेको थियो। त्यतिखेर सबैभन्दा धेरै तापक्रम भैरहवा 42.2 डिग्री नाघेको थियो। मौसम पूर्वानुमान महाशाखाकी मौसमविद सजिना साक्यका अनुसार यसअघि पश्चिमी वायुको प्रभावका कारण पश्चिम नेपालमा तापक्रम धेरै बढ़न पाएको थिएन, तर हाल पश्चिमी वायु निकै कमजोर बनेकाले तापक्रम पनि बढ़ेको हो। 1.5 सातादेखिको लू पश्चिम तराईसम्म फैलियो। अझै 5 दिन तापक्रम अधिक रहने आकलन नयाँ पत्रिका दैनिकले अग्रपृष्ठमा छापेको छ। आगामी आर्थिक वर्षदेखि लागू हुने गरी नेपालले पहिलो पटक हवाई टिकटमा 13% मूल्य अभिवृद्धि कर भ्याट लगाउने व्यवस्था बजेट मार्फत ल्याएपछि पर्यटन क्षेत्रमा अन्यल थपिएको छ। नेपाल बाहिर घुम्न जानेहरूले पनि अब सरकारलाई टूर प्याकेजमा 5% वैदेशिक पर्यटन शुल्क अनिवार्य बुझाउनु पर्ने भएको छ। अर्थमन्त्री प्रकाश शरण महतले जेठ 15 मा आर्थिक वर्ष 2080-81 का लागि प्रस्तुत गरेको बजेट मार्फत ल्याइएका यी दुवै कार्यक्रमप्रति पर्यटन व्यवसायीका संघ संगठनले असहमति जनाएका छन्। उकासिँदै गरेको पर्यटन क्षेत्रमा हवाई टिकटको भ्याटले अन्यल कान्तिपुर दैनिकले भित्री पृष्ठमा छापेको छ। कान्तिपुर दैनिकले नै भित्री पृष्ठमा काम रोकिरहने ठेकेदारले फेरि पनि म्याद थप मागे शीर्षकमा खबर छापेको छ। पटक पटक म्याद थप गर्दा पनि काम नसक्ने ठेकेदारले फेरि म्याद थपको माग अघि सारेका छन्। उनीहरूले म्याद थप नगरे आन्दोलन गर्ने चेतावनी समेत दिएका छन्। भौतिक मन्त्रालय स्रोतका अनुसार कोविड पछि मात्र 4 पटक म्याद थपिसकेको छ। उक्त अवधिमा 6 महिनादेखि 1 वर्षसम्म म्याद थपिएको मन्त्रालय स्रोतले जनायो। कोविड पछि पटक पटक म्याद थपिसकिएको छ। मन्त्रालयका एक उच्च तहका कर्मचारीले भने, तर थपिएको म्याद सकिए पनि काम सकिने छाँट छैन। उल्टै काम नसक्ने अनि म्याद थप माग्ने मात्र काम भएको छ। काम रोकिरहने ठेकेदारले फेरि पनि म्याद थप मागे। कान्तिपुर दैनिकले नै भित्री पृष्ठमा छापेको छ। यिनै विभिन्न दैनिक पत्र पत्रिकामा छापिएका विविध प्रसंगसँगै हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौं। प्रविधिमा सहयोग गर्नुहुने शंकर भण्डारीलाई धेरै धन्यवाद दिँदै म श्रेया नेपाल पनि बिदा हुन्छु। यसपछि कार्यक्रम अन्तर्संवाद सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।